एउटा बाटो बोक्ने पार्टी लिएर हामी उपस्थित भइराखेका छौँ। हामीले गर्न चाहेको राजनीति, हामीले भन्न खोजेको त्यो हिँड्ने बाटो अहिलेका कति ठुला दलहरूभन्दा फरक छन्। एकपल्ट हामी इतिहासतिर फर्कौँ, 2007 सालभन्दा अगाडि राणाहरूले शासन गर्थे नेपालमा, जनताले त्यो राणाहरूलाई, राणाको त्यो शासनलाई मन पराएनन्। राणाले जनचाहना अनुरूप शासन नगरेपछि जनताहरू उठे र जनताले एउटा वैकल्पिक क्रान्तिक शक्तिको चाहना गरे। त्यसपछि नेपाली कङ्ग्रेस लगायतका पार्टीहरू जनताको हक अधिकार बोकेर जन्मेको साँचो। त्यो क्रम अगाडि बढ्दै जाँदा पञ्चायतले पुनर्शासन सुरुवात गर्यो। लामो कालसम्म पञ्चायती शासनकालले पनि जनताको चाहना अनुरूप देशमा शासन नगरिसकेपछि त्यसको विकल्प खोज्न जनता बाध्य भयो। त्यो बाध्यपछि नेपाली जनताहरू पुनः 46 सालको आन्दोलन लडे। त्यतिखेर हामीले नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिहरूलाई हामीले जनताको विकल्पको रूपमा मान्यौँ र हामीसँगै लड्यौँ र उनीहरूको नेतृत्वमा हामी अघि बढ्दै जाँदाखेरि 65-63 आन्दोलन लड्नु पर्यो, निरङ्कुश राजतन्त्रको विरुद्धमा लड्नु पर्यो, किनभने त्यसले पनि जनताको अधिकार, जनताको माग, जनताको मुद्दालाई सम्बोधन गर्न सकेन। त्यसपछि हामीले संविधान सभाको 4 वर्ष लामो अवधि पार गरिसक्यौँ। यो 4 वर्ष अवधिमा हामीले एकीकृत नेकपा माओवादीलाई साथ दिएकै हौँ, नेकपा एमाललाई साथ दिएकै हौँ, हामीले नेपाली कङ्ग्रेसलाई साथ दिएकै हौँ। एउटा विकल्पको, जनताको चाहना, जनताको मागलाई संस्थागत गरेर संविधान बनेर आउँछ भनेर हामीले विश्वास गरेकै थियौँ। तर राणाहरूको विकल्पमा हामीले नयाँ पार्टी खोले जस्तै, पञ्चायतको विकल्पमा नयाँ पार्टी खोले जस्तै, हिजो चाहिँ जेठ 14 गतेसम्ममा एमाले, काङ्ग्रेस र माओवादीले जनताको माग बमोजिम काम नगरिसकेपछि, जनताको माग लत्याएपछि लिम्बुवान आन्दोलन ती तलको रूपमा विकल्पको रूपमा उभिएको छ। आधुनिक हामी पैकोटी राजनीतिक शक्तिको रूपमा लिम्बुवानमा हाम्रो आन्दोलन अगाडि बढाएका छौँ र यहाँको सानो एकात्मकवादी ती पार्टीहरूको विरुद्धमा, सिंहदरबारको त्यो षड्यन्त्रको विरुद्धमा मन सम्बन्ध सङ्केली मन राज्य परिषद एउटा आदिवासी जस्तै उभिएको आन्दोलन समुदायहरू हामीले भन्यौँ। त्यो पार्टीहरूको विकल्पमा हामी, हाम्रो पार्टी अगाडि आइराखेको छ। राणाहरूले सिर्फ आफ्नो परिवार नाताको ताकलाई शासन गरे, त्यसैले विकल्प खोज्नु पर्यो। पञ्चायतकोले सिर्फ आफ्नो नेता कार्यकर्ता परिवारको लागि शासन गरे, त्यसको विकल्प खोज्नु पर्यो। 46 सालपछि पनि फेरि उही एमाले, काङ्ग्रेस र माओवादीले आफन्तहरूलाई मात्रै भर्ती गर्ने, प्रधानमन्त्री नभई नछोड्ने, आफू मात्रै हुनुपर्ने त्यो सुरुवात गरिसकेपछि हामीले उठायौँ, अब देश सङ्घीयतामा जानुपर्छ। एकात्म व्यवस्थाले हुन्न, सिंहदरबारमा यो 8 सयमा के गर्ने हो त्यो निर्णय गर्ने काम बन्द गरिनुपर्छ। त्यसैले सङ्घीय व्यवस्था हुनु पर्यो, पहिला एकात्म व्यवस्थाको अन्त्य हुनु पर्यो भनेर हाम्रो आन्दोलनको माग छ। र त्यो सङ्घीयताभित्र लिम्बुवान प्रदेश घोषणा हुनुपर्दछ, यो हाम्रो माग हो। हामी अहिले सङ्घीयता र लिम्बुवान बेगर हामीलाई दिने प्रधानमन्त्री र पाइने मन्त्रीको पक्षमा छैन। सिंहदरबारको त्यो षड्यन्त्रप्रति हाम्रो अस्वीकार हरे। जसरी पञ्चायतको विरुद्धमा एकात्मक एकदलीय व्यवस्थाको विरुद्धमा बहुदलीय व्यवस्था आए, जस्तै यो गत जेठ 14 पछि अब यो एकात्मक व्यवस्था होइन, सङ्घीय व्यवस्था। त्यसमा पनि पहिचानको आधारमा राज्य हुनुपर्दछ भन्ने आन्दोलन हामीले अगाडि सारेकै हो। यो पहिचानको आन्दोलन एमाले, काङ्ग्रेस र माओवादीले सञ्चालन गरे जस्तै जमिन माथिको आन्दोलन होइन। एमाले, काङ्ग्रेसले
माओवादीले जमिनको कुरा गर्दैन। यो जमिन माथिको यो संग्रातीको गाविस अध्यक्ष कसरी जित्ने, मुनि इवाको गाविस अध्यक्ष कसरी जित्ने, उता फुलबारीको गाविस कसरी जित्ने, या यो क्षेत्रको सांसद कसरी जित्ने, या यो जिल्लाको सभापति र उपसभापति कसरी जित्ने, उसको दौड त्यो मात्रै हो, जमिनको राजनीति उसको होइन। हामी लिम्बुवानको माग गर्ने पहिचानको पक्षमा, पहिचानको पक्षधर, पहिचानको आन्दोलनकारी, लिम्बुवानको आन्दोलनकारीहरू हामी कसरी गाविस अध्यक्ष जित्ने दौडमा होइन। हामी सबैभन्दा पहिला संहिताभित्र लिम्बुवान घोष राज्य घोषणा आउनु पर्यो, त्यो हाम्रो पहिलो शर्त हो, पहिलो माग हो। त्यो जबसम्म प्राप्त हुँदैन हामी चुनावको पक्षमा छैन। आदरणीय पनि सुनाए सालकै कुरा गर्यो, 2007 सालमा थुप्रै देशहरू मुक्त भए, उपनिवेशबाट मुक्त भए, भारत पनि त्यहाँ अर्कैले शासन गर्थ्यो, ब्रिटिसले शासन गर्थ्यो भारतमा, त्यस्तै पाकिस्तान, श्रीलङ्का, भुटान, बङ्गलादेश, बर्मा, मलेसिया सब सब विदेशीहरूले शासन गर्थ्यो। तर नेपालमा कसैले शासन गरेका थिएनन्। तर सयौँ वर्षदेखि यहाँ उपनिवेश छैन, यहाँ आन्तरिक उपनिवेश छ। सिंहदरबारले शासन गर्छ यहाँ माथि, जसरी ब्रिटिसले इन्डियालाई शासन गर्ने क्रममा त्यहाँको सबै राम्रो राम्रो बहुमूल्य चिज, त्यहाँको सबै धन सम्पत्ति लुटेर बेलायत लग्यो, जसरी श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानलाई चुसेर, बर्मा र मलेसियालाई चुसेर आजको बेलायत बनायो, त्यस्तै सयौँ वर्षदेखि सिंहदरबारले हाम्रो प्रत्येक घरहरू, प्रत्येक गाउँहरू, प्रत्येक जिल्लाहरू चुसेर सिंहदरबार मोटाइरहेको छ। विदेशीले हामी माथि शासन नगरे पनि सिंहदरबारले बारम्बार शासन गर्यो, त्यो आन्तरिक उपनिवेशवाद हो। त्यसैले त्यसै कारण आज हाम्रो गाउँहरू रुखिएर गएको छ, हाम्रो गाउँहरू उराख भएर गएका छन्, हाम्रो प्रत्येक दाजुभाइहरू आज खाडी मुलुकमा हुनुहुन्छ, विदेशी देशहरूमा, विदेशी भूभागमा काम गर्न बाध्य छ। यो हाम्रो देशको शासकहरूले शोषण गरेको कारणले, देशको गाउँ गाउँ शोषण गरेर सिंहदरबारमा बस्ने ती शासकहरूले आफ्नो छोरी देशलाई ब्रह्मालोक गरेर आफ्नो छोरालाई विदेश पुर्याइरहेका छन्। तर यो उराख लाग्दो गाउँबाट विदेश गएका दाजुभाइहरू विदेशमा पैसा कमाएर आफ्नो छोरा छोरी यही गाउँमा पढाइरहेका छन्। यसरी सिंहदरबारमा बस्नेहरूले गाउँलाई चुसिरहेका छन्, शोषण गरिरहेका छन्। यी तमाम शोषणको विरुद्धमा लिम्बुवान आन्दोलन अघि बढिरहेको छ। यसै कारणले एमाले काङ्ग्रेसभन्दा फरक छ हाम्रो आन्दोलन। उनीहरू जसरी पञ्चायतले गर्यो त्यही काम गरिरहेका छन् एमाले काङ्ग्रेस माओवादीले। नाम मात्रै फरक हो, अनुहार मात्रै फरक हो, शासन गर्ने तरिका त्यही हो। त्यतिखेर पनि वर्षमा चारचोटि प्रधानमन्त्री फेरिन्थे, अहिले पनि त्यही फेरिन्छन्। गाउँलाई, बस्तीलाई, बजारलाई कसरी समृद्ध बनाउने, कसरी विकास बनाउने त्यो हेर्दैन। त्यसैले आदरणीय जनसमुदायहरू, हामी त्यो एकाधिकारवादी, त्यो एकात्मक राज्य सत्ता त्यस सिंहदरबारको विरुद्धमा लिम्बुवान आन्दोलन भएको म यहाँ जानकारी गराउन चाहन्छु। र मैले सुने, मैले थाहा पाएँ यो आन्दोलन, लिम्बुवानी आन्दोलन र आजको कार्यक्रमलाई यो 8 ठाउँ वरिपरि बस्ने, बसेर स्थायी घर भएर हङकङमा बस्ने दाजुभाइहरूले, मलेसिया लगायत विभिन्न खाडी मुलुकहरूमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, र म उहाँहरूलाई पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अहिले देश, अहिले विश्व, पहिला चाहिँ विश्व विचारको आधारमा अर्थात् शक्तिको आधारमा साम्राज्यवाद, उपनिवेश, उपनिवेशवाद, अरूको देशमाथि शासन गर्ने, हनन गर्ने, शोषण गर्ने काम गर्थ्यो। ब्रिटिसले भारतमाथि शोषण गरे जस्तै विभिन्न ठाउँमा शोषण गर्थ्यो,
विभिन्न शासकहरूले त्यसलाई साम्राज्यवाद भन्थे। तर अहिले पछिल्लो चोटि आएर अहिले पछिल्लो चोटि अमेरिकाले नयाँ नीति सुरु गरेको छ, त्यसलाई नव उपनिवेशवाद भनिन्छ। त्यो नव उपनिवेशवाद भनेको सिधै शासन गर्ने होइन, कुनै देशमाथि सिधै हस्तक्षेप गर्ने होइन, उसले डलर दिने, पैसा करोडौँ दिने, अनि पैसा दिएपछि त्यो पैसा मार्फत त्यो देशमा प्रवेश गर्ने र घुमौरो पारामा शासन गर्ने। अहिले विश्वमा अमेरिकाले डलर पोलिसी सुरु गरेर विश्वलाई एक सत्र शासन गरिदिएको छ। अमेरिका देखिँदैन तर अमेरिकी पैसाले देशहरू विभिन्न देशहरू चलिरहेको अवस्था छ। अमेरिकी देश अमेरिकी पैसाले विभिन्न देशहरू चलिरहेको छ। हाम्रै नेपाली शासकहरूले पनि अमेरिकी पैसा लिएर पसिरहेका छन्। त्यही पैसाले सिंहदरबारमा बसेरले फेरि हामीलाई शोषण गर्छ। त्यही पैसाको भाग देखाउँछन्, हामीलाई चुन्छन्, छेक्छन्, अवरोध गर्छन्, हामीलाई गोली हान्छन्। त्यही अमेरिकी सहयोगले अमेरिकी डलरले सहयोगले हाम्रो आन्दोलनलाई अवरोध गर्न मिल्छ भने लिम्बानी आन्दोलनलाई लिम्बानमा जन्मेर विदेशमा बस्ने र विदेशी पैसा कमाएर यो लिम्बानलाई सहयोग गर्छु भन्दाखेरि ती दाई ती दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद नदिने नदिने आदरणीय समुदायले ती जोडदारले कहिले मान सबै विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकी पैसाले हाम्रो विरुद्धमा यदि यो देशको सरकार अगाडि बढ्छ भने अब हामी पनि तयार छौँ। लिम्बुवानका तमाम दाजुभाइ दिदीबहिनीहरू संसार पुगिसकेका छन्, हामी सिंहदरबारसँग झुक्ने छैन। सिंहदरबारले प्रत्येक पटक लिम्बुवानहरूलाई दबाउँदै आएको छ। 200 वर्षभन्दा बढी लिम्बुवानमा किपट व्यवस्था थियो, तर त्यो किपट व्यवस्थालाई अन्त्य गर्नको लागि 2021 सालमा लिम्बुलाई नै मन्त्री बनाएर त्यो कानुन लागू गर्यो र किपट व्यवस्था हट्यो सक्यो। लिम्बु दाजुभाइले के सोचे भन्दाखेरि हाम्रै दाजुभाइ मन्त्री भयो, मन्त्री भइसकेपछि त मान्नु पर्यो भने मन्त्री मानेको त किपटको उसले त लागू गर्दैछ, किपटको अन्त्य भइदिएछ, भूमि सुधारलाई लागू गर्यो, त्यसरी किपट व्यवस्था गयो। पञ्चायतकालमा अलिकति केही बोल्ने मान्छे हुनसाथ पञ्चायतका मन्त्रीले के गर्थे भन्दाखेरि केही ठाउँको हाकिम बनाइहाल्थ्यो र मोटरसाइकल दिइहाल्थ्यो। हाकिम र मोटरसाइकल बलमा पञ्चायतकालभरि केही सोच्ने के विद्रोह गर्ने हाम्रो दाजुहरू हाकिम र मोटरसाइकलमा चुप भए। 46 सालको परिवर्तनपछि एमाले र काङ्ग्रेसले फेरि के सुरुवात गरे भने त्यही पञ्चीहरू जस्तै हाम्रो प्रत्येक गाउँमा अलिकति बोल्ने बुझ्नेहरूलाई जागिरदान दिन सुरु गरे। सबै कोही एनजिओमा छन्, कोही शिक्षक छन्, कोही कुनै संस्थामा छन्, कोही हेल्प पोस्टमा छन् हाम्रो बुझ्नेहरू। जसरी किपट व्यवस्था मन्त्रीको पद खाएर किपट गए जस्तै अहिले लिम्बुवान आन्दोलनमा बुझ्ने केही गरौँ भन्ने मान्छेहरू जागिरमा थन्किएको कारणले गर्दाखेरि लिम्बुवान आन्दोलन भने जस्तो अगाडि बढेको छैन। हामीले सोच्यौँ होला जागिर पायौँ, हामीले सोच्यौँ मन्त्री पायौँ त किपट पुग्यो नि, हो त्यो जस्तै हाम्रो जागिरसँगै लिम्बुवानी महान आन्दोलन सिंहदरबारको त्यो षड्यन्त्रमा फस्दै गइरहेको छ। जागिर खानुहुन्न हाम्रो यो भनाइ होइन, तर त्यो जागिरसँगै एमाले लिम्बुवानको लागि विद्रोह गर्ने, जागिरसँगै त्यो काङ्ग्रेसले लिम्बुवानको लागि अगाडि बढ्ने हात र खुट्टाहरू सँगै बाँधिदिएको छ जनजन सुझाएर यो एउटा मुक्त हुनुपर्छ। यो हाम्रो आन्दोलनले भन्दैछ, यदि यसबाट मुक्त नहुने हो भने, यदि योबाट अगाडि नबढ्ने हो भने फेरि 100 वर्ष सिंहदरबारले हामी माथि शासन गर्नेछ, शोषण गर्नेछ। हामी फेरि हिजोको जस्तै र अस्तिको जस्तै एउटा दासको जीवन बिताउनु पर्नेछ। आदरणीय जनसमुदाय, म यहाँहरू बिच यो कुरा राख्न चाहन्छु। र सिंहदरबारले लिम्बुवान आन्दोलनलाई गहिरो गरी हेरिरहेको छ। सिंहदरबार भन्छ, सिंहदरबारले गर्ने प्रत्येक षड्यन्त्रले के गर्छ भने लिम्बुवान आन्दोलन अगाडि बढ्नु हुँदैन, छेक्नुपर्छ, रोक्नुपर्छ, थकाउनुपर्छ, खुट्टा घाँच्नुपर्छ, होइन भने मार्नुपर्छ। उसको निर्णय यही,
प्रत्येक वर्ष सिंहदरबारमा बस्ने नै हाम्रो लागि षड्यन्त्र हो। र त्यो षड्यन्त्रमा दुईटा कुरा आउँछ लिम्बनमा, एउटा मन्त्री पद दिने लिम्बनलाई, मन्त्री पद दिने, मन्त्री पदतिर फसाउने, दोस्रो त्यो पनि मानेन भने भित्री रूपमा पैसा दिएर यसलाई अलमा ल्याउने। र लिम्बनभित्र पनि दुईटा चाल चाल्छ, एउटा यो मन सम्बन्ध सङ्घीय लिम्बन राज्य परिषदले हाँकिरहेको आन्दोलन राम्रो हुँदै गयो भने त्यहाँबाट कसरी फाइदा लिने, लिम्बनमा त्यस्ता मान्छेहरू छन्, यो राम्रो हुँदै जाओस् तर पर बस्ने र सफल भयो भने यहाँबाट फाइदा चाहिँ आफ्नो सबभन्दा छिटो लुट्ने त्यो दाउमा बसिरहेका छन्। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जङ्गलमा चाहिँ त्यो होइन या एउटा केही भन्ने जाति हुँदो रहेछ, त्यो चाहिँ बाघले जब शिकार मारेपछि बाघले खानु नदी पहिला खाने के उसले आफ्नो नमार्ने शिकार नगर्ने त्यो खालको प्रविधि बोकेको लिम्बनमा केही मान्छेहरू छन्। अर्को पक्ष कस्तो छौँ भने अगाडि बढ्नै दिन नदिने, षड्यन्त्र गरेको गरे गर्ने, अलिकति अगाडि हुने कि केही यी खुटाइहाल्ने कि टुक्राइहाल्ने, असफल बनाउने, यो दुई खाले लिम्बनमा आफ्ना मान्छेहरू छन्। हामी त्यो सिंहदरबारमा बस्ने र लिम्बनका यी यो गोबरे यो धुपौरे हामीले के भन्न चाहन्छौँ भने सिंहदरबारको सामु मन्त्री पद या पैसा होस् हाम्रो आन्दोलन हाम्रो हाम्रो टाउको छिन्ने छ तर हामी छुट्ने छैन। र लिम्बन आन्दोलनकालीन हामी यहाँबाट यो भन्न चाहन्छौँ र म यो संक्रान्ति बजारमा राख्न चाहन्छु, चाहे फाइदा लिन खोज, चाहे हाम्रो नेतृत्वलाई असफल गर्न खोज, चाहे जुनसुकै नामले आरोप लगाऊ, हाम्रो आन्दोलन कदापि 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 पछि हट्ने छैन। र सुने हुन्छ यो आन्दोलन हाम्रो श्रद्धेय अध्यक्ष कुमार लिङ्गेन नेतृत्वकै कुमार लिङ्गेनज्यूकै नेतृत्वमा अगाडि बढ्छ, हामी नेतृत्व फेर्दैनौँ तिमीहरूको के अरे गाली गलौज र आरोपले, यो सुनेर बसे हुन्छ र हाम्रो आन्दोलन तिमीहरूको बलले तिमीहरूको षड्यन्त्रले पछि पर्ने छैन। आजको सुविधा र अन्त्य अन्त्यमा हामी लिम्बन आन्दोलनकारीहरू एउटा यस्तो फलैँछ यस्तो बस्ने छौँ जहाँ चाहिँ शान्त रूपमा बसौँ त्यस्तो चाहन्छौँ, त्यस्तो समाज चाहन्छौँ हामी, त्यस्तो गाउँ चाहन्छौँ, त्यस्तो बजार चाहन्छौँ, त्यस्तो जिल्ला चाहन्छौँ। तर त्यो शान्त फलैँचामा एमाले काङ्ग्रेस माओवादी र मधेसी केही दल बाहेक अरू बस्नै दिँदैन अरूलाई त, हामी त बस्न चाहन्छौँ शान्तिपूर्वक तर उनले बस्न दिँदैन, हामी के गर्छौँ त्यो फलैँचै फ्याँक्ने कि ती त्यो किन्दललाई फ्याँक्ने, यो हामी बिच एउटा प्रश्न छ। र हामीले भनिरहेका छौँ इतिहासमा जनतामाथि धोका दिने जनतामाथि गद्दार गर्नेहरूलाई खुल्याम कालो मोसर जुत्ताको माला लगाएर घुमाइएको छ। हामी लिम्बनको आन्दोलन आन्दोलनकारीहरू लिम्बनको नेतृत्वहरू त्यो चाहँदैनौँ र हामी भन्छौँ त्यस्तो समय नआओस्, त्यस्तो परिस्थिति नबनोस् जुन नेतालाई खुल्याम बजारमा कालो मोसर दलेर जुत्ताको माला लगाएर घुमाउनु पर्छ, त्यस्तो समय नआओस्, त्यस्तो परिचय नहोस्। आदरणीय जनसमुदायले लिम्बन आन्दोलन शान्तिपूर्ण त्यो फलैँचा बस्न चाहन्छ शान्ति चाहन्छ भन्दाखेरि हामी सबै सबै बम भएर पर्खिनु पर्ने त्यस्तो समय त्यस्तो परिस्थिति नआओस्। हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ, शान्तिपूर्ण राजनीति चाहन्छौँ, हामी साँचो अर्थको राजनीति गर्न चाहन्छौँ। हामीले भन्नु खोजेको तिमीहरूको जस्तो राजनीति तिमीहरूको जस्तो घृणित आन्दोलन हामीले खोजेका होइनौँ, हामीले एउटा वैकल्पिक राजनीति शक्ति त्यस्तो शक्ति जसले हाम्रो परिभाषाहरूलाई नयाँ रूप दियोस्। अब हामीले भन्नै पर्छ सिंहदरबारले बनाएको परिभाषा हामीलाई मन पर्दैन, सिंहदरबारको निर्णय हामीलाई स्वीकार्य छैन। प्रश्न सुने हुन्छ तिन दलीय निर्णय तिन दलीय त्यो सिन्डिकेट लिम्बनलाई मान्य छैन, हामी अस्वीकार गर्छौँ। चाहे त्यति राम्रो निर्णय गर यदि लिम्बन सहभागी हुँदैन त्यो बैठकमा लिम्बनलाई निम्त्याइँदैन भने त्यो मान्नै पर्छ भन्ने छैन, हामी यहाँको बिच उद्घोष गर्न चाहन्छौँ।
रहियो समाज स्वाई नया ढंग ले परिवार दिनों पर आंदोलन बाई को उन्हाले आई बनना चाहते हो सिंगापुर बाले बने हो तीन तालिक हो अजय स्वीकार करी रखने सिंगापुर बाले बने हो मैंने जति पैसा दिनों पर सा त्यति नै स्वीकार दिनों पर सा मानी रखने लिम्बान आंदोलन मन सा अब सिंगापुर को परिभाषा आई मंदाई नहीं मंदाई नहीं मंदाई नहीं सिंगापुर को तो बदनियत तो शानित्र पत्ते में झुकते नहीं हम रांधन देते ही बंद तेजी आधार जन समझे आ रहे सिंगापुर को निर्णय के उत्तर एक कप्तान बाजियर के उत्तर में हम रांधन बाई बना ले हमें गिर गांव सोंग गांव गांव म हमी गांव घर में भेज सों गप कर सों कुराकानी रगर सों त्रामी वन्ना चांस सों जो भेज तो कुराकानी आप देखिए लिम्बा नाम दो लाए कसम सफल बनाऊंगे तू कुरा में पढ़ना थोस हमी स्कूल व्यवसाय रो चलाऊं सों व्यापार कर सों ठीक से अपने फायदा मिली न पड़ता तराब आमी थोड़े लिम्बा नाम दो यो बैंकर्टी का आंदोलन अब यो अंतिम विकल्प का आंदोलन भाई बना ले यो बैंकर्टी का आंदोलन को लागी यसको सफलता को लागी पनी सोचों संपूर्ण आज का हम सभा में सफल पार्ना उपस्थित संपूर्ण आशयवासी र शून्य संपूर्ण तेरकुम धनकोटा तापले जुन पासल लगायत का र विदेश में रहने वाले श्रोताहरु सबैलाई र यो कार्यक्रम सञ्चालन आयोजक सबै देव आर्थिक सबैलाई धन्यवाद दिदै बिदा हुन चाहन्छु स्वीकार गर्नुहोस् अहिले बुवा।